हेलो एभ्रिवान, हामी चाहिँ सीम्याट को क्वान्टिटेटिभ एनालाइसिस को पोर्सन्सहरु हेरिरहेका थियौं र यसमा चाहिने इम्पोर्टेन्ट फर्मुलाजहरु ट्रिक्सहरु याद गर्ने कुरा गरिरहेका थियौं। अब यहाँ यो भिडियो देखिन चाहिँ मैले उतापट्टि हाम्रो सबै ट्रिक्सहरु एकै ठाउँमा राख्ने कोसिस गरेको छु यहाँनेरि, किनभने अबको प्रब्लम्सहरुमा धेरै कुराहरु भन्दा नि क्याल्कुलेटिभ पोर्सन्सहरु पनि आउन सक्छ धेरै हैन, त्यो भएर चाहिँ मैले राखे है। सो यहाँनेरि सुरुमा हामीले हेर्ने भनेको एभरेजेसको लागि हो। एभरेजेस भेट्ने फर्मुला भनेको हामीसँग के छ भन्दा एभरेजेस भनेको चाहिँ सम अफ n नम्बर्स डिभाइडेड बाइ n भनेर भन्न सकिन्छ। सपोज मसँग 1 2 3 4 5 छ रे, यसमा सम अफ सबै नम्बरको सम कति हुन्छ? 5 + 4 9, 9 + 3 12, 14 15 भने टोटल सम अफ n नम्बर्स कति भयो? 15 भयो। कतिवटा नम्बर छ? 1 2 3 4 5 भने 5 वटा नम्बर छ। कति हुनु भयो? एभरेज। यो एभरेजको भ्यालु चाहिँ 3 हुन गयो यहाँनेरि, ठीक छ। यो सम अफ n नम्बर्स बाइ n ले चाहिँ हामीले एभरेजेस भेट्यौं। सपोज तपाईलाई के क्वेशन सोध्न सक्छ भने 5 6 7 एन्ड x को एभरेज कति छ अरे? x को ABERAG एभरेज इज 8, देन फाइन्ड x भनेर सोध्न सक्छ। अब यहाँनेरि एभरेज 8 भन्नुको मतलब के हो? सबै नम्बरको सम गर्नु पर्यो। 5 + 6 + 7 + x डिभाइडेड बाइ कतिवटा नम्बर छ? 1 2 3 4, यसरी 4 वटा नम्बर छ भनेपछि x को भ्यालु कति आउँछ? यहाँनेरि 32, 8 4 जा 32 इज इक्वल्स टु यहाँनेरि 18 प्लस x आउने भयो नि त। 5 + 6 11 18। सो x को भ्यालु यहाँनेरि हाम्रो कति आउने भयो त? 14 आउने भयो। यस्तो खालको क्वेशन्सहरु हामीले सोध्न सक्छ। जेनरल क्वेशन्सहरु यस्तै खालको हुन सक्छ हैन, र यस्तो खालको क्वेशन्सहरु हामी पछि हेर्छौं पनि। कस्तो कस्तो क्वेशन्सहरु सोधेको छ त्यो अनुसार हामीले चाहिँ हाम्रो प्रब्लम्सहरु पनि सल्भ गर्छौं है। यो एभरेजेसको यो एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ र प्रब्लम्सहरु त हामीले बिस्तारै सल्भ गर्दै हेरिरहेका हुन्छौं। यो एउटा भयो। अब अर्को भनेको हामीले ल अफ इन्डिसेस वालाको फर्मुलाहरु याद गर्नुपर्ने हुन्छ। ल अफ इन्डिसेस। ल अफ इन्डिसेसमा के रुल्सहरु छ भन्दा a पावर m इन्टु a पावर n भनेको कति हुन्छ त? यहाँनेरि a पावर m प्लस n हुन्छ, ठीक छ। दोस्रोमा a पावर m डिभाइडेड बाइ a पावर n भनेको के हुन्छ? a पावर m माइनस n हुन्छ। त्यसैगरी थर्डमा के आउँछ त? हाम्रो a पावर m छ, यसमा मैले पावर n गर्नु भनेको के हुन्छ? a mn हुन्छ, ठीक छ। यस्तो कुरा हुन्छ। जस्तै यसले के भनिरहेछ भने 2 स्क्वायर को क्यूब गर्नुको मतलब के भयो त? यो भनेको सपोज मैले भित्रको काम गरे 4 टु द पावर 3 भयो नि त। यो 4 टु द पावर 3 भनेको 64 हुन्छ। अथवा मैले सिधै 2 टु द पावर 6 गर्नुको मतलब नि यही कुराहरु आउँछ भन्न खोजेको। 2 पावर 6 भनेको पनि 64 नै आउँछ। यो दुईटा चाहिँ मल्टिप्लाई गर्न सकियो भन्न खोजेको। त्यसैगरी अर्को के छ भने a इन्टु b पावर n भनेको चाहिँ a पावर n b पावर n हुन्छ। जस्तै a को भ्यालु 2, b को भ्यालु 3 र n को भ्यालु 2 राखे भने 2 इन्टु 3 को पावर 2 भनेको 6 को पावर 2 हुन्छ। 6 को पावर 2 भनेको 36 हुन्छ। अथवा यसलाई चाहिँ के पनि लेख्न सकिन्छ भने 2 स्क्वायर इन्टु 3 स्क्वायर पनि लेख्न सकिन्छ। 2 स्क्वायर 4 9 भनेपछि 36 यसरी पनि लेख्न सकिन्छ भन्न खोजेको। त्यसैगरी अर्को के छ भने a पावर 0 भनेको चाहिँ 1 हुँदो रहेछ भन्न खोजेको। यसले के देखाउन खोज्यो भने a पावर n इज इक्वल्स टु a पावर n हुन्छ। a पावर n डिभाइडेड बाइ a पावर n भनेको त 1 हुन्छ यहाँ। अब a पावर n माइनस n इज इक्वल्स टु 1, यसलाई चाहिँ a पावर 0 इज इक्वल्स टु 1 भनेर भन्न सकिन्छ, ठीक छ। यसरी निकाल्न सकिन्छ यो रुलहरु। त्यसैगरी सर्ट्सको ल अफ सर्ट्सहरु के छ? ल अफ सर्ट्स। पहिलो ल अफ सर्ट्स के छ भन्दा रुट अन्डर n इज इक्वल्स टु a छ भने मैले यसलाई चाहिँ a पावर 1/n लेख्न सक्छु। जस्तै मैले यसरी रुट अन्डर a लेखे भने यो भनेको a 1/2 लेख्न सक्छु भन्ने कुरा हो। यदि क्यूब रुट अफ a छ भने मैले यसलाई a पावर 1/3 लेख्न पाउँछु भन्न खोजेको हो, ठीक छ। दोस्रोमा के छ? रुट अन्डर यहाँनेरि n ab छ भने यसलाई के लेख्न सकिन्छ? a 1/n इन्टु b 1/n लेख्न सकिन्छ। त्यसैगरी थर्डमा अर्को के लेख्न सकिन्छ भन्दा सपोज रुट अन्डर n छ
a बाई b छ भने यसलाई हामीले कसरी लेख्न सक्छौं त भन्दाखेरि रुट अन्डर n a बाई रुट अन्डर n b भनेर लेख्न सकिन्छ यसरी। ठीक छ, यसरी हामीले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं। त्यसैगरी सपोज यहाँनिर रुट अन्डर n a छ, यहाँनिर n छ भने यसलाई के लेख्न सकिन्छ a 1 बाई n इन्टु n भनेको a पावर 1 हुन्छ। ठीक छ, यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसैगरी n रुट अन्डर a पावर m छ भने यसलाई हामीले a पावर 1 बाई n को पावर m इज इक्वल्स टु a m बाई n भनेर लेख्न सकिन्छ। ठीक छ, यस्तो फर्मेटमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। बुझ्नुभयो त कुरा? जस्तै तपाईलाई चाहिँ कसरी सोध्न सक्ला भन्दा यो क्वेशन्सहरुमा सपोज यसरी सोध्न सक्छ। सपोज एउटा क्वेशन छ इभ्यालुएट भनेर सोध्ला। इभ्यालुएटमा यहाँनिर तपाईलाई 256 0.16 सोध्यो इन्टु 16 पावर 0.18 सोध्यो भने कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा आउन सक्छ। अब क्याल्कुलेटरमा तपाईले सिधै हान्नु होला, त्यो पनि ठिकै छ। अब यहाँनिर हेर्नुस् त, यो 256 भनेको त 16 को स्क्वायर हो हैन। 16 को स्क्वायर भएपछि मैले यहाँनिर के लेखे इज इक्वल्स टु 16 को स्क्वायर 0.16 इन्टु 16 0.18 लेखे। अब यो 2 र यो 0.16 त मल्टिप्लाई हुन्छ, सो 16 पावर 0.32 इन्टु 16 पावर 0.18। र पहिलो मेरो नियम अनुसार यदि यो सेम छ, यो दुईटा भ्यालु सेम छ भने त्यहाँनिरको पावर एड हुन्छ। 16 0.32 प्लस 0.18 भनेको 16 0.5। यो भनेको त अब मैले 16 1/2 लेख्न सक्छु। भनेपछि यो भनेको त हाम्रो यो नियम अनुसार हेर्नु त रुट अन्डर 16 भनेको यहाँबाट कति आउँछ 4 आउँछ। ठीक छ, तपाईहरुलाई जेनरली यस्तो टाइप्सको क्वेशनहरु सोध्न सक्छ र हामी यस्तो टाइपको क्वेशनहरु धेरै क्वेशनहरु हामी सल्भ गर्छौं। ठीक छ, यसरी बुझ्न सकिन्छ यो कुराहरु। त्यसैगरी अब अर्को भनेको चाहिँ हामीले सेट्सहरुको पनि हेर्छौं। ठीक छ, सेट्सहरुको कुरा पनि हेर्छौं। सेट्सहरुको कुरामा के छ, पहिलो कुरा भनेको युनियन अफ सेट्स भनेर छ। युनियन अफ सेट्स भनेपछि कस्तो हो भन्दा सपोज हामीले दुईटा सेट A एन्ड B छ, A र A युनियन B लेख्नु भनेको A र B मा पर्ने सबै एलिमेन्ट्सहरुलाई चाहिँ लेख्नु। ठीक छ, लेख्ने, त्यसपछि जुन जुन डुप्लिकेट एलिमेन्ट छ त्यसलाई एकचोटी मात्रै लेख्ने। सपोज सिम्पल मैले तरिका बुझाए, A इज इक्वल्स टु 1 2 3 छ र B इज इक्वल्स टु 2 3 4 छ भनेपछि A युनियन B गर्दा के हुन्छ भन्दा A मा पर्ने एलिमेन्ट्सहरु र B मा पर्ने एलिमेन्ट्सहरु दुईटैलाई लेख्नु पर्यो। 1 2 3 2 3 4 लेख्ने। अब यहाँनेरि कमन एलिमेन्ट्स कुन कुन छन् हेर्दा 2 2 कमन छ, 3 3 कमन छ भन्छ एउटा 2 लाई काट्ने। यदि जोस कस्तो गर्नु पर्यो भन्दा एउटा बाहेक अरु सबै काट्दिने। ठीक छ, कति आयो त अब 1 2 3 4 आयो। यसरी चाहिँ हामीले युनियन हेर्न सक्छौं। यसलाई यो U ले डिनोट गर्छ। दोस्रो कुरा भनेको इन्टरसेक्सन अफ सेट्स। त्यही माथिको सेट्स हेरौं। इन्टरसेक्सन अफ सेट्समा भनेको A र B दुईटै सेट्समा कमन आउने, यसलाई चाहिँ यसरी ले रिप्रेजेन्ट गर्छ यो भ्यालुले। A इन्टरसेक्सन B भनेको A र B मा के कमन एलिमेन्ट छ त भन्दाखेरि 2 र 3 कमन छ दुईटैमा भनेपछि यहाँनेरि 2,3 लेख्नु पर्यो। ठीक छ, यो भयो। त्यसैगरी तेस्रोमा के छ, डिफरेन्स अफ सेट्स। डिफरेन्स अफ सेट्स भनेर छ। सपोज डिफरेन्स अफ सेट्सले यसरी माइनस सिम्बल जस्तोले रिप्रेजेन्ट गर्छ। A डिफरेन्स B भनेर पढिन्छ। A डिफरेन्स B भनेको के हो, A मा मात्रै पर्ने B मा नपर्ने। ठीक छ, A मा मात्रै पर्ने B मा नपर्ने, अथवा कमन एलिमेन्ट्स हटाइसकेपछि A मा कुन बाँकी रह्यो त हेर्नु त। यहाँनेरि A र B मा कमन भनेको 2 3 2 3 दुटै कमन छ, तर 1 भन्ने एलिमेन्ट त A मा मात्रै पर्छ नि हो। यहाँनेरि A डिफरेन्स B भनेको 1 हुने भयो। त्यसैगरी B डिफरेन्स A गरियो भने B मा मात्रै पर्ने A मा नपर्ने भनेपछि त्यो भनेको के हुन्छ 4 हुन्छ। हेर्नु त 4 त B मा मात्रै पर्छ A मा पर्दैन नि हो। यसले चाहिँ हामीलाई डिफरेन्सको भ्यालु दियो। ठीक छ, सिम्पल कुराहरु छ। अर्को चाहिँ हामीसँग कम्प्लिमेन्ट अफ अ सेट।
कम्प्लिमेन्ट अफ ए सेट भनेर छ। अब कम्प्लिमेन्ट अफ अ सेट भनेको यसको लागि सुरुमा हामीले युनिभर्सल सेट बनाउनु पर्ने हुन्छ। अब युनिभर्सल सेटको कुरा गर्दा जहिले पनि हामीले के कुरा बुझ्नु पर्यो भने सबै इलिमेन्ट्सहरू पर्ने सेटलाई चाहिँ के भन्छ त युनिभर्सल सेट भनेर भन्छ। यहाँ भएको सबै इलिमेन्ट्सहरू छन् यसरी युनिभर्सल भनेर। सपोज यहाँनिर 2 र 3 थियो, यहाँनिर 1 छ, यहाँनिर 4 छ, यसलाई ए भनौँ, यसलाई बी भनौँ। सपोज यहाँनिर बाहिर चाहिँ 5 6 7 भन्ने इलिमेन्ट्सहरू छ अरे। सो युनिभर्सल सेट भनेको के हुने भयो त यहाँ 1 2 3 4 5 6 7 चाहिँ मेरो युनिभर्सल सेट हुने भयो हैन। यो मेरो के हुने भयो त युनिभर्सल सेट हुने भयो। सो अब कम्प्लिमेन्ट अफ अ सेट भनेपछि कम्प्लिमेन्टमा सपोज ए कम्प्लिमेन्ट भेट्नु पर्यो नि, यसलाई यसरी सी ले पनि रिप्रेजेन्ट गर्छ, यसरी सी भन्न पनि पाइन्छ यहाँनिर। अर हामीले चाहिँ यसरी ए माथि बार दिन पनि पाइन्छ। सी ले पनि कम्प्लिमेन्ट जनाउँछ, बारले पनि जनाउँछ। कम्प्लिमेन्ट गर्नु भनेको चाहिँ ए कम्प्लिमेन्ट भेट्नु भनेको चाहिँ युनिभर्सल सेटमा पर्ने एमा नपर्ने इलिमेन्ट्सहरू लेख्नु हो। ठिक छ, युनिभर्सल सेटमा पर्ने एमा नपर्ने इलिमेन्ट्सहरू कुन कुन हुन् त भन्दाखेरि एमा पर्ने इलिमेन्ट्स के हो 1 2 र 3 पर्छ हैन। एमा त 1 2 3 पर्छ नि, भनेपछि बाँकी रह्यो के 4 5 6 7 बाँकी रह्यो नि, हो यो भयो ए कम्प्लिमेन्ट। त्यसै गरी बी कम्प्लिमेन्ट भेट्नु पर्यो भने युमा पर्ने बीमा नपर्ने इलिमेन्ट्सहरू भनेको बीमा कुन कुन इलिमेन्ट्स छ 2 3 4 छ हैन। भनेपछि बीमा नपर्ने इलिमेन्ट्स भनेको 1 5 6 7 भयो। यसले चाहिँ हामीलाई कम्प्लिमेन्ट अफ अ सेट दियो। ठिक छ। र लास्टली हामीले हेर्नुपर्ने भनेको सिमेट्रिक डिफरेन्स भनेर छ। सिमेट्रिक डिफरेन्स, सिमेट्रिक डिफरेन्सलाई चाहिँ यसरी यो डेल्टा सिम्बलले डिनोट गर्छ। यसलाई के लेखिन्छ, सपोज ए र बी को सिमेट्रिक डिफरेन्स भनेको चाहिँ ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए गर्ने हो। ठिक छ। एमा पर्ने बीमा नपर्ने इलिमेन्ट्सहरूको युनियन विथ बीमा पर्ने एमा नपर्ने इलिमेन्ट्स। अब ए डिफरेन्स बी भनेको कति थियो 1 थियो, बी डिफरेन्स ए भनेको कति थियो 4 थियो। अब यिनीहरू दुईटाको युनियन गर्दा के आउँछ त 1 र 2 आउँछ हैन। भनेपछि ए सिमेट्रिक डिफरेन्स बी भनेको 1 र 2 आउने गर्छ। यसले हामीलाई सिमेट्रिक डिफरेन्सको भ्यालुजहरू दिन सक्छ। ठिक छ। यसरी हामीले सिमेट्रिक डिफरेन्सको कन्सेप्टहरू पनि हेर्न सक्छौं। सो त्यति गाह्रो नहोला यो कुराहरू है, मेन कुराहरू त यिनीहरू नै हो। त्यसपछि एउटा सानो कन्सेप्ट छ रुट्सहरू भेट्ने कन्सेप्ट। रुट्सहरू कसरी भेट्न सकिन्छ भन्ने कन्सेप्ट छ। सपोज यसको लागि हामीले एउटा क्वाड्रेटिक इक्वेसन लियौं ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 भन्ने इक्वेसन लियौं। क्वाड्रेटिक इक्वेसन भन्छ है यसलाई। यसलाई के भन्छ त क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक भनेपछि यसको दुईटा रुट्सहरू छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। के त यसको दुईटा रुट्सहरू छ। दुईटा रुट्सहरू के छ अब त्यसको लागि हामीसँग फर्मुला छ। सपोज मैले ए कमन लिए, ए कमन लिए भने यहाँ एक्स स्क्वायर आउँछ, यहाँ बी बाई ए आउँछ, यहाँ एक्स आउँछ, यहाँपट्टि सी बाई ए आउँछ इज इक्वल्स टु 0 भयो। अभियस कुरा ए क्यान्सिल हुने भयो। अनि यहाँनिर एक्स स्क्वायर प्लस बी बाई ए एक्स प्लस सी बाई ए इज इक्वल्स टु 0 हुन जान्छ। अब सपोज मैले यो इक्वेसनको रुटलाई अल्फा र बीटा भनेर माने। ठिक छ। दुईटा रुट्स हुन्छ, एउटा रुट अल्फा भयो, अर्को रुट बीटा भयो भने अल्फा प्लस बीटा अथवा सम अफ रुट्स भनेको के हुन्छ, सम अफ रुट्स भनेको चाहिँ माइनस बी बाई ए हुन्छ। ठिक छ। यो माइनस बी बाई ए हुन्छ। त्यसै गरी ए अल्फा इन्टु बीटा अथवा प्रोडक्ट अफ रुट्स, प्रोडक्ट अफ रुट्स भनेको चाहिँ के हुन्छ, यहाँनिर सी बाई ए ले प्रोडक्ट अफ रुट्स दिन्छ। ठिक छ। यहाँनिर माइनस बी बाई ए ले सम अफ रुट्स दिन्छ, ए इन्टु बी ले प्रोडक्ट अफ रुट्स दिन्छ। ठिक छ। अब एक दुईवटा अर्को कुरा छ लाइन्सहरू सम्बन्धी। युनिक सोलुसन मैले थ्योरी भन्दैछु, प्रब्लमहरू आएपछि म प्रब्लमहरू पनि सल्भ गर्छु। युनिक सोलुसन, त्यसै गरी इन्फिनाइट सोलुसन र लास्टली छ नो सोलुसन। युनिक सोलुसन भनेको चाहिँ के हो भन्दा एउटा मात्रै सोलुसन आयो भने, ठिक छ, कुनै दुईटा इक्वेसन हामी सल्भ गरिरहेछौं
त्यसको एउटा मात्रै सोलुसन आउँछ भने त्यो भनेको युनिक सोलुसन हुन्छ। जस्तै कस्तोको आउन सक्छ, यो दुईटा लाइन भयो, यो दुईटा लाइन त एउटै पोइन्टमा इन्टरसेक्ट भइरहेछ नि, धेरैवटा पोइन्ट्समा हैन, एउटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ हो, यस्तोलाई चाहिँ युनिक सोलुसन भन्छ। इन्फाइनाइट सोलुसन भनेको चाहिँ लास्टै धेरै अति नै धेरै सोलुसनहरु आयो नि इन्फाइनाइट। यो कति बेला आउँछ, दुईटा लाइन्सहरु यसरी कोलिनियर भयो भने, दुईटा लाइन्सहरु एउटा माथि अर्को नै रन गरिरहेछ भने कोलिनियर, प्यारलल पनि हैन है, कोलिनियर भएको बेला चाहिँ इन्फाइनाइट, ठीक छ। कोलिनियर भएको बेला, कोलिनियर भएको बेला आउँछ, ठीक छ, इन्फाइनाइटली मेनी सोलुसन। नो सोलुसन भनेको चाहिँ प्यारलल लाइन्सहरुमा, प्यारलल लाइन्समा। सपोज यो दुईटा लाइन छ यसरी प्यारलल भने यिनीहरु दुईटामा त केही पनि कमन छैन भनेपछि त्यसलाई नो सोलुसन भन्छ। एकदमै धेरै सोलुसन भयो इन्फाइनाइटली मेनी भने त्यो इन्फाइनाइट सोलुसन हुन्छ, नभए त्यो चाहिँ के हुन्छ त नो सोलुसन हुन जान्छ, ठीक छ। यसको प्रब्लम्सहरु हामीले सल्भ पनि गर्छौं, ठीक छ। जस्तै यसलाई के पनि भन्न सकिन्छ भन्दा सपोज टु इक्वेशन्स सल्भ गरौं, ठीक छ, टु इक्वेशन्स सल्भ गरौं, दुईटा इक्वेशन्स सल्भ गरौं। यदि 0 = 0 आयो भने इन्फाइनाइटली मेनी सोलुसन्स भयो, इन्फाइनाइटली मेनी सोलुसन्स भयो। त्यसैगरी 0 = a भनेर आयो भने नो सोलुसन हुन्छ, ठीक छ। जहाँ a चाहिँ नट इक्वल्स टु 0 छ त्यस्तो आयो भने, अनि अरु के आयो भने यो दुईटा बाहेक अरु कुनै कन्डिसन आयो भने त्यसमा चाहिँ के छ त एउटा सोलुसन छ भन्ने कुराहरु हामीले बुझ्न सक्छौं, ठीक छ। यो कन्डिसन्सहरु पनि तपाईहरुले चाहिँ याद गर्नुपर्ने हुन्छ, यो कुराहरु तपाईहरुले बुझ्नुपर्ने हुन्छ। प्रब्लम सल्भ गर्दा यो सबै कुराहरु आइहाल्छ, ठीक छ। यो कुराहरु भयो। अब सिक्वेन्स एन्ड सिरिजको कुराहरु छ। सिक्वेन्स एन्ड सिरिजमा एकदमै सिम्पल कुराहरु छ, त्यस्तो केही पनि गाह्रो कुराहरु छैन यहाँनेरि। सिक्वेन्स एन्ड सिरिज, ठीक छ। सिक्वेन्स एन्ड सिरिज, SEQUENCE, सिक्वेन्स एन्ड सिरिजको कुराहरु। अब सिक्वेन्स एन्ड सिरिजमा हामीले जेनरली एरिथमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्सको बारे स्टडी गर्छौं हैन। अब एरिथमेटिक सिक्वेन्स भनेको के हो त भन्दा सुरुमा त के छ त एरिथमेटिक सिक्वेन्स भनेर छ। अब एरिथमेटिक सिक्वेन्समा के हुन्छ पहिलो कुरा भन्दा यसमा चाहिँ टर्म्सहरु बीच के हुन्छ, कमन डिफरेन्स हुन्छ। सपोज A1 A2 A3 A4 यसरी एलिमेन्ट्सहरु चाहिँ एरिथमेटिक सिक्वेन्समा छन् भने A2 - A1 = D हुन्छ, A3 - A2 भनेको D हुन्छ, A4 - A3 भनेको D, अथवा यो D लाई चाहिँ के भन्छ त कमन डिफरेन्स भन्छ। प्रत्येक कन्सिक्युटिभ एलिमेन्ट्सहरु बीच एउटा सर्टेन कमन डिफरेन्स भयो भने एरिथमेटिक सिक्वेन्स हुन्छ, ठीक छ। यो कुरा भयो एरिथमेटिक सिक्वेन्स हो। जस्तै मैले सिम्पल एक्जाम्पल, सबसे सिम्पलेस्ट एक्जाम्पल लिन सक्ने भनेको 1 2 3 4 5 लियो भने हेर्नुस् त 2 - 1 भनेको 1, 3 - 2 भनेको पनि 1, 4 - 3 भनेको पनि 1, 5 - 4 भनेको पनि 1 नै आउँछ, ठीक छ। यहाँनेरि हेर्नुस् त यो दुईटा कन्सिक्युटिभ टर्म्सहरु हो, यो त कन्सिक्युटिभ टर्म्सहरु हो नि। कन्सिक्युटिभ टर्म्सहरुको डिफरेन्स भनेको चाहिँ एउटै आउँदो रहेछ, त्यो भएर यो एरिथमेटिक सिक्वेन्स हुन गयो, ठीक छ। यसको nth टर्म भेट्नु पर्यो अरे, nth टर्म भेट्नु पर्यो भने यसलाई Tn ले रिप्रेजेन्ट गरिन्छ, a + n - 1 * d हुन्छ। d भनेको कमन डिफरेन्स, यो a भनेको फर्स्ट एलिमेन्ट हो। अब यो n भनेको त n को भ्यालु जस्तै भइहाल्यो, ठीक छ। nth टर्म यसरी भेटिन्छ। त्यसैगरी सम अफ n टर्म्स भेट्नु पर्यो, सम अफ n टर्म्स भेट्नु पर्यो भने हामीले के युटिलाइज गर्छौं त, यस n = n/2 2a + n - 1 * d को रुल युज गर्छौं। माथिको जे कुराहरु यहाँ पनि त्यही कुरा हो, तर यसले चाहिँ सम भेट्छ। यसले चाहिँ के भेट्छ त, सपोज मैले यहाँबाट के भेट्न सक्छु, मेरो 5th एलिमेन्ट के हो भनेर भेट्नु पर्यो भने मैले यहाँनेरि n को भ्यालु 5 राख्छु। मेरो 6th एलिमेन्ट भेट्नु पर्यो भने मैले n को भ्यालु 6 राख्छु। 7th भेट्नु पर्यो भने 7 राख्छु नि। अब मैले चाहिँ 7 वटा टर्मको
7 वटा टर्मको सम के हो भनेर भेट्नु पर्यो नि यो युज गर्छु। ठीक छ, 7 वटा भनेपछि A1 प्लस A2 हुँदै A7 सम्मको टर्म्सहरु सबैको सम गर्नु पर्यो नि कति हुन्छ भनेर भेट्दा चाहिँ यो फर्मुला युज गर्छु मैले। ठीक छ, कुरा बुझियो। जस्तै मैले यही सिरिज लिए 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ अरे। अब मैले 7th टर्म भेट्नु पर्यो अरे, T7 भेट्नु पर्यो भने फर्स्ट टर्म त मेरो 1 छ, सो A को भ्यालु 1 राखे। 7 माइनस 1 कमन डिफरेन्स 1 छ भनेपछि कति आउँछ 1 प्लस 6 इज इक्वल्स टु 7 आउँछ, 7 भयो। त्यसै गरी सम अफ कति त 7 वटा टर्मको सम भेट्नु पर्यो भने n को भ्यालु 7 छ, 7/2 2 इन्टु A को भ्यालु 1 छ, n को भ्यालु कति छ, n को भ्यालु 7 छ, 7 माइनस 1 इन्टु 1 यो भनेको कति आयो 7/2 2 प्लस 6 भनेपछि 7/2 इन्टु 8 2 4 जा 8 7 4 जा 28 आउने भयो। अब यसको सम कति आउँछ त 1 प्लस 2 3 3 प्लस 3 6 6 प्लस 4 10 10 प्लस 5 15 15 6 21 21 7 28 हो। यस्तो खालको निकाले हामीले सम निकाल्न सक्छौं यहाँबाट। ठीक छ, अथवा यो समलाई चाहिँ हामीले के पनि भन्न सक्छौं भने SN भनेको चाहिँ n/2 A प्लस L। ठीक छ, A भनेको फर्स्ट टर्म, L भनेको लास्ट टर्म। सो S7 भेटौं त एकचोटी 7/2 A भनेको 1 7 भनेपछि 7 इन्टु 8/2 भनेको 2 3 जा 2 4 जा 8 भनेपछि 28 आउँछ। ठीक छ, सो तपाईले यो फर्मुला युज गरे पनि भयो, यो जुन हाम्रो यहाँनेर लेखा फर्मुला चाहिँ यो गरे पनि भयो अथवा यो गरे पनि एउटै कुरा लेखा हो। यहाँनेर यो फर्मुलाले यसरी लेख्न पनि सकिन्छ भनेर देखाएको। अब तपाईले फर्स्ट टर्म लास्ट टर्म दिएको छ र सम भेट्न सोधेको छ भने यो युज गर्नु पर्यो। तपाईले कमन डिफरेन्स दिएको छ हैन, हो त्यस्तो कुराहरु दिएको छ भने त्यो युज गर्दा हुन्छ। लास्ट टर्म दिएको छ भने यो फर्मुला युज गर्ने, कमन डिफरेन्स दिएको छ भने यो फर्मुला युज गर्ने हैन, एकदमै सजिलो हुन्छ। त्यसैगरी जियोमेट्रिक सिरिज, जियोमेट्रिक सिरिजमा के हुन्छ भने सपोज A1 A2 A3 A4 A5 भन्ने टर्म्सहरु छ भने A2/A1 इज इक्वल्स टु R हुन्छ। त्यसैगरी A3/A2 इज इक्वल्स टु R हुन्छ। A4/A3 भनेको पनि R हुन्छ। यसको मतलब दुईटा कन्सिक्युटिभ टर्महरुको रेशियो चाहिँ के हुन्छ, जहिले पनि कमन हुन्छ र यो R लाई के भनिन्छ, कमन रेशियो भनेर भनिन्छ। दुईटा कन्सिक्युटिभ टर्म्सहरुको रेशियो जहिले पनि सेम हुन्छ र यसलाई चाहिँ कमन रेशियो भनेर भनिन्छ जियोमेट्रिक सिरिजमा। जस्तै 2 4 8 16 32 गरे भने 4/2 भनेको 2 आउँछ, 8/4 भनेको 2 आउँछ, 16/8 भनेको 2 आउँछ, 32/16 भनेको पनि 2 आउँछ। सो प्रत्येक कन्सिक्युटिभ नम्बर्सहरु बीच रेशियो कमन रहेछ भनेपछि यो एउटा जियोमेट्रिक सिरिज हुन सक्यो। अब यसको nth टर्म Tn भेट्नु पर्यो भने A R पावर n-1 जहाँ R भनेको चाहिँ कमन रेशियो भयो र A भनेको हाम्रो फर्स्ट टर्म हुन गयो। सपोज मैले यसको T1 2 3 4 5 6 T6 भेट्नु पर्यो भने फर्स्ट टर्म 2 छ, R को भ्यालु 2 छ, 2 पावर यहाँनेरि 6 माइनस 1 भनेको 2 पावर 6 आयो भनेको कति आउँछ त यहाँ 64 आउँछ। ठीक छ, यसरी मैले nth टर्म यहाँबाट भेट्न सक्छु यो फर्मुला युज गरेर। त्यसैगरी सम भेट्नु पर्यो अरे, सम भनेको के हुन्छ A R पावर n-1 R-1 युज गर्न सकिन्छ यदि R को भ्यालु ग्रेटर देन 1 छ, अथवा हामीले A 1 माइनस R पावर n 1 माइनस R यदि R को भ्यालु लेस देन 1 छ। ठीक छ, ग्रेटर देन 1 भयो R को भ्यालु कमन रेशियोको भ्यालु भने यो फर्मुला युज गर्ने, लेस देन 1 भयो भने यो फर्मुला युज गर्ने हैन, एकदमै सजिलो भयो। सो यहाँबाट अब के देखिन्छ त हेर्नुस् त, यसको लागि लगाऊ R ग्रेटर देन 1 छ, 2 छ नि त, 2 भनेको ग्रेटर देन 1 भयो भनेपछि 2 इन्टु सपोज मैले 4 वटा टर्मको लागि मात्रै गरे किनभने अलिकति लेन्दी हुन सक्छ। सो यस 4 गरे भने यहाँनेरि 2 इन्टु 2 को पावर 4 माइनस 1 2 माइनस 1 कति आउँछ, 2 इन्टु 2 to the 4 4 16 16 15 आयो भनेपछि 30 आइपुग्यो।
अब यहाँ हेर्नुहोस् 2 4 6 6 8 14 14 16 30 आइपुग्यो ठिक छ। त्यसै गरी अब अर्को भनेको इन्फाइनाइट जियोमेट्रिक सिरिज छ। इन्फाइनाइट जियोमेट्रिक सिरिज छ। इन्फाइनाइट जियोमेट्रिक सिरिजमा के हुन्छ, सपोज तपाईको जियोमेट्रिक सिरिजको कमन रेसियोको एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 छ अरे, एब्सोल्युट भ्यालु है। जस्तै -2 पनि हुन पाएन, -2 लेस देन 1 हो ठिक छ, -2 लेस देन 1 हो, तर यसको एब्सोल्युट भ्यालु त के छ त, लेस देन 1 त छैन हैन। सो लेस देन 1 नै हुनु पर्यो त्यसको एब्सोल्युट भ्यालु हो। त्यति बेला चाहिँ कमन रेसियो लेस देन 1 भयो भने हामीले यो युज गर्न सक्छौं। सो यस इन्फिनिटी यहाँनेरि यस इन्फिनिटीले चाहिँ सम डिनोट गर्छ। सो a/1 - r युज गरिन्छ यहाँनेरि कति बेला r लेस देन 1 हुँदा। जस्तै 1 छ, 1/2 छ, 1/4 छ, 1/8 छ। हेर्नुस् त 1/2/1 भनेको 1/2 हुन्छ, यसको दुईटाको कमन रेसियो भनेपछि 1/2 त लेस देन 1 छ भनेपछि फर्स्ट एस इन्फिनिटी भनेको के हुन्छ, फर्स्ट टर्म भनेको 1 छ, 1 - 1/2 इज इक्वल्स टु 1/1/2 भनेको 2 आउँछ। हो यहाँनिर हेर्नुहोस् त यो चाहिँ इन्फाइनाइट जियोमेट्रिक सिरिज, यो चाहिँ इन्फाइनाइटली मेनी टर्म्सहरुसम्म जान्छ, यो कहीँनेर रोकिन्छ भन्ने छैन। इन्फाइनाइटली मेनी टर्म्सहरुसम्म गयो भने चाहिँ यसले हामीले के दिने भयो त, इन्फाइनाइट जियोमेट्रिक सिरिज दिने भयो ठिक छ। यति भयो हाम्रो इन्फाइनाइट जियोमेट्रिक सिरिजको कुराहरु। सजिलो छ, त्यस्तो गाह्रो छ भन्ने कुराहरु त यहाँनेर केही पनि छैन है। एकदमै सजिलो तरिकाले हामीले यहाँनेर कामहरु गर्न सकिन्छ ठिक छ। अब अर्को हामीलाई के सोध्छ त यहाँनेर भन्दा मेनली यही कुराहरु नै सोध्ने हो हैन। यहाँनेर के कुराहरु यस्तै कुराहरु मेनली सोध्छ। अर्को थ्योरीको भिडियो भयो भने मैले अरु कुराहरु कन्सेप्ट्सहरु भेटे भने चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा भन्छु है ठिक छ। सो आजको लागि यति नै गरौँ। यहाँनेरको थ्योरीहरु चाहिँ तपाईहरुले मजाले बुझ्नु होला, यही कुराहरु हो सिम्याटको एक्जाममा यो भन्दा बाहिर थ्योरीहरु नसोध्ला हैन। तर अब म्याट्रिक्सहरुको कुराहरु आउन सक्छ, त्यो म्याट्रिक्सहरुको कुराहरुमा तपाईहरुलाई त्यस्तो थ्योरीहरु आयो भने म म्याट्रिक्सहरुको थ्योरी, प्रोबेबिलिटीको थ्योरीहरु, किनभने त्यो कन्सेप्टहरुमा चाहिँ थ्योरी भन्दा नि प्र्याक्टिकली क्वेशन्सहरु एप्लाई गर्दा गर्दै त्यो थ्योरीहरु आउँछ के। मैले प्र्याक्टिकली एप्लाई गराउँदै जाँदाखेरि क्वेशन्समा एप्लाई गराउँदै जाँदा त्यहाँनेरि सबै थ्योरीजहरु आइसक्छ। त्यही भएर चाहिँ त्यो थ्योरीजहरुमा त्यति भित्र जान डिप जान जरुरी छैन है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।